मिठो वचन बोलिराखे लाग्छ नि माया ए पूर्वै धराना ए पूर्वै धराना। मुर्चुङ्गा बजाउँदै गोठालो जाँदा मेलापा जाँदा माया पिरती बस्थ्यो अरे नि हो। माया त सर्वव्यापी हो नि, माया त स्वाभाविकले बस्ने कुरा हो नि। माया त जहाँ पनि रहन्छ, गाउँ बस्ती वन जङ्गल खेत बारी। अरू नै तरे तम्मरै तरे हो समुद्र तर्नै छ आमाको कोखमा बस मात्रै लिए कहाँ गई मर्नु छ हो। त्यो रेडियो नेपालको अनुभव सुनाइदिनुहोस् न हामीलाई। रेडियो नेपालकै कृष्णबहादुर गन्धर्वज्यू पनि रिटायर्ड लाइफ पछि इन्द्रणीमै समाहित हुनुभएको छ। त्यो दिनहरू सम्झिदिनुहोस् न कस्तो थियो। हाम्रो कृष्ण कडेल मेरो विद्यार्थी हुन्। त्यतिखेर रेडियो नेपाल भन्दा मेरो बाहिर अनामनगरमा मेरो एउटा सङ्गीत इन्स्टिट्युसन थियो। जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पीर ऐयौ। नमस्कार लसो फ्याफुला जजलपा झोली तसिधले बामस्ते सेवारो छाजलो प्रणाम सेवा सबैलाई के छ खबर। सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला। हामी पनि आराम कुशल मङ्गलै छौँ है। यतिखेर तपाईँले इन्द्रणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा जुटिरहनु भएको छ। तपाईँ सिङ्गो दर्शक दीर्घको मायाले हामी सिन्चित रहेका छौँ। इन्द्रणी.com र इन्द्रणी समाजलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नको लागि नबिर्सनुहोला। सँगै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। हामी यही भन्न चाहन्छौँ किनभने नयाँ कार्यक्रम के आयो तपाईँले नोटिफिकेसन पाउनुपर्छ नि होइन। सल्लाह सुझाव प्रतिक्रियाको लागि 98 140 48 98 35मा फोन गर्नको लागि अनुरोध गर्दै गर्दै सदाको बसाइमा चाहिँ आज पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। अतिथि आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्नेतर्फ तर्खर गरिरहेका छौँ। क्यामरामा भने देखेर अमित कणेल हाम्रो साथमा हुनुहुन्छ। सिङ्गो इन्द्रणी टिमलाई सम्झँदै म शर्मिला श्रेष्ठ तपाईँको माझमा छु। यतिखेर भने निकै पुराना श्रेष्ठ अनि सर्जक हामीले निमन्त्रणा गरेका छौँ। आज उहाँ धेरै समय हामीले उहाँलाई समय लिन खोज्यौँ, कहिले हाम्रो नमिल्ने कहिले उहाँको नमिल्ने गर्दा गर्दा आज भनेर सायद जुरेको छ। आज एकदम इन्द्रणी धन्य भएको छ। एकदमै पुराना श्रेष्ठ अनि सर्जक जसले निकै मिठा मिठा गीतहरू रेडियो नेपालबाट हामीलाई सुनाउनुहुन्थ्यो। अहिलेसम्म पनि सुनाइरहनु भएको छ, अनवरत रूपमा लागि नै रहनु भएको छ। पूर्वमा जन्मिएर देशव्यापी नभएर विश्वव्यापी हिट हुने गीत सङ्गीतहरू उहाँले पठाउनुभयो। यो सङ्गीतको क्षेत्रलाई ऊर्जावान बनाउनु भयो, अझै ऊर्जाशील बनाउनु भयो। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यतिखेर भने हाम्रो साथमा तपाईँले एकदमै सुन्नुभएको गीत पूर्वै धराना जन्म त गाउँमै हो कहाँ हो मरन। अब तपाईँलाई थाहा भइसक्यो यो गीत कसको हो भनेर। यदि थाहा छैन भने पनि तपाईँले फटाफट हेर्नुहोस् है। नयाँ पुस्ताकोले चाहिँ थाहा नपाउन पनि सक्नुहुन्छ होइन, हेरिहाल्नु होला। अनि यसै गरी एकदम राम्रो राम्रो गीतहरू रहेका छन्। भन्ज्याङवारी यारी खोला, घामै छायाले यो छाती बोल्छ नि लै लै तिम्रै मायाले। अब त झन् धेरै याद भयो है रेडियो नेपाल सुन्नेहरूले त। ओहो पुरानो गायक आउनु भएको छ आज भन्ने कुरा थाहा पाइसक्नु भएको छ। अनि यसै गरी वनपाखाभरि गुराँसे फुल्दा, पूर्व बच्छ ढोल च्याम्ब्रुङ, पश्चिम हुर्केली लगायत सुपरहिट गीतहरू उहाँले निकै धेरै दिनुभएको छ। यसै गरी उहाँले रचना पनि गर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ गीतमा। धेरै गीतहरूमा चाहिँ आफ्नै शब्द सङ्गीतमा उहाँले गीतमा आवाज भर्नुभएको छ। पुरानो गीतलाई चाहिँ उहाँले रिरेकर्ड पनि गर्नुभएको छ, त्यो पनि हामीले तपाईँलाई जानकारी गरायौँ। अनि सँगसँगै उहाँ चलचित्र निर्माता पनि हुनुहुन्छ। त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ, उहाँको व्यक्तिगत कुराकानी पनि जोड्नेछौँ। अब भने धेरै ढिला गर्दिनँ, तपाईँको मनको कौतूहलतालाई मेटाउँछु। यतिखेर भने हाम्रो माझमा गायक सङ्गीतकार अनि रचनाकार निर्माता हुनुहुन्छ जितेन राईज्यू। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ त यो हाम्रो इतिहास बोकेको बाजा बोकेर आउनु भएको छ। अरूले चाहिँ सोच्लान् बाजा त निकै ठुलो होला, ठाउँ कता छ कता उगटिरहेछ भनेर वरिपरि हेर्नुभयो होला, तर उहाँले आफ्नो देब्रेपट्टि छातीमा आफ्नो संस्कृति बोकेर ल्याउनु भएको छ। यो विषयमा थोरै कुराकानी जोड्छौँ स्वागत सँगसँगै। यो बाजाको बारेमा हामी जान्न चाहन्छौँ। यो बाजा
बिनायो हेर्दाखेरि आकारको हिसाबमा सानो छ। बिनायोले मन मेरो छिनाउँछ। यो बिनायो निकै पुरानो हो। हाम्रो नेपाली किराँत सभ्यतासँग जोडिएको बाजा हो, तर नेपाली संस्कृतिमा यो अत्यन्त कर्णप्रिय प्रिय बाजा हो। यसलाई बिनायो भनिन्छ। अर्को छ मुर्चुङ्गा। मुर्चुङ्गा यो हो, यसको आकृति यस्तो छ, आकार प्रकार यस्तो छ, आकार सानो भए पनि यसको आवाज मिठो छ। बजार सुनौ। हामी कुन सुन्छौँ सुरुमा? यो त बाँसबाट बनेको छ नि? यो मालिङ्गो, यो बाँस प्रजातिबाट बनेको हो। मालिङ्गो भनेको चाहिँ बाँस प्रजाति नै हो एउटा। यो लेकतिर छिपिएको मालिङ्गो हुन्छ, यसलाई खिपेर बजाइन्छ, यसरी बजाइने हो। यो राईहरूले चाहिँ यसलाई कङकङमा भन्छ होइन। नेपाली यो हाम्रो चलन चल्तीको भाषामा चाहिँ बिनायो भयो होइन। यसलाई यसरी बजाइन्छ। यो चाहिँ अब एक्लो भयो, एक्लो भएर यहाँ अलिक हुन्छ, त्यसलाई अर्केस्ट्राको हिसाबले सबै समूहमा बजाउने हो भने यो राम्रो एउटा फ्युजन बन्छ। यो बिनायो चाहिँ कस्तो कस्तो बेलामा बजाउने? बिनायो जस्तो बेला पनि बजाउने हो। यो अहिले चाहिँ हामीले विभिन्न बाजाहरूमा समायोजन गऱ्यौँ भने, फ्युजन गऱ्यौँ भने एउटा वाद्य यन्त्रको रूपमा रहन्छ। तर हिजो चाहिँ के हो भने यो गाउँघरमा त्यत्तिकै आफ्नो मन स्फूर्तिको लागि होइन, मन शान्त गर्नको लागि, थकान मेट्नको लागि, यो फेरि यसमा चाहिँ के छ भने यो एउटा पुरानो एउटा सभ्यता पनि हो, यसमा कला पनि छ। फेरि यसमा एउटा गिफ्ट उपहार पनि हो। यो एउटा गहनाको रूपमा मैले लगाएँ, यो गहना पनि हो यो, र अहिले वाद्य यन्त्र पनि भयो। यो सबै चिज छ यसमा, लगायो भने गहना जस्तो देखिने भयो। यसलाई बनाउँदाखेरि सिप पनि आयो यसमा होइन। यो सभ्यताको हिसाबले पनि अत्यन्त प्राचीन सभ्यताको कुरा आयो। अनि अहिले चाहिँ फेरि अहिले जस्तै कसैलाई उपहार दियो, यो त ह्यान्डमेड हो, आफूले बनाएको हो, अनि कसैलाई दियो भने यो अत्यन्त प्रिय उपहारको रूपमा पनि रहने भयो। अनि अहिले चाहिँ विभिन्न किसिमका वाद्य यन्त्रहरूको बिचमा समायोजन गरेर फ्युजन गरियो भने अत्यन्त राम्रो म्युजिक इन्स्ट्रुमेन्ट पनि भयो, वाद्य यन्त्र पनि भयो। र अहिले चाहिँ त्यति एक्लो भएपछि हुँदैन, तर मादल अन्य बाजाहरूको समायोजन गरियो भने अत्यन्त राम्रो छुट्टै पहिचान देख्छ यसले। अब अर्को यो मुर्चुङ्गा भयो। अब यसलाई हामी राईहरूले चाहिँ यसलाई रिङमाकुङ भन्ने छ। यो मुर्चुङ्गा भयो। हेर्दाखेरि यो पित्तलको वरिपरिको घेरा हो, बिचमा फलामको हो, सामान्य छेसको छ। यो मुर्चुङ्गा पनि अहिले मैले अधिकतम गीतहरूमा चाहिँ मैले प्रयोग गरेको छु। नेपाली सङ्गीतको एउटा मूलधारमा रहेको वाद्य यन्त्रहरूमध्ये यिनै हो। तर अहिले अलिकति लगभग छेउ लागेको जस्तो देखिन्छ, बुझिन्छ, किनभने हरेक कुरोमा हामी कोलोनाइज भएको छौँ नि त। विदेशी वाद्य यन्त्रले हामीलाई अलिकति छोपेको छ, हामीलाई अलिकति ओझेल पारेको छ। तर पनि मुर्चुङ्गा, बिनायो, सारङ्गी होइन, यस्ता चिजको डम्फुको भाउ घटेको छैन, मोल घटेको छैन। यिनै त हो हाम्रो संस्कृति। हामीले देखाउने भनेको यिनै कुरा हो। कुराहरू हामीले देखाउन सक्यौँ भने हामी प्राउड फिल हुन्छ, हामीलाई गर्वको अनुभूति हुन्छ। तर हामीले देखाउन सकेनौँ भने फेरि अरूकै अलिक उठालो भने अरूकै। यसलाई यसरी बजाइन्छ। यो पनि रिङमा कुङ भनिन्छ। कुङ भनेको चाहिँ राई भाषामा दाँतसँग सम्बन्ध भएको हुनाले यो चाहिँ यसरी बजाइन्छ। मैले चाहिँ अधिकतम बाजा गीतहरूमा प्रयोग गरेको छु। यो एउटा समला तालमा भयो।
विभिन्न तालहरू यसलाई कम्पोज गरेर गर्न सकिन्छ। फरक फरक तालमा बजाउनु मिल्छ। जस्तै यो ताङ तिन्नाक धिङ ताङ तिन्नाक ताङ खताङ ताक गिन गिन ताङ भयो। अब 6/8मा गिन ताङ ताक गिन ताङ चाहिँ यो मुर्सुङ्गा छ नि धेरै चाहिँ पहिले पहिले मेरो हजुरबुवाहरूबाट पनि मैले सुनेको मुर्सुङ्गा बजाउँदै गोठालो जाँदा मेलापा जाँदा माया पिरती बस्थ्यो अरे नि हो। माया त सर्वव्यापी हो नि, माया त कहाँ छैन। माया त स्वाभाविकले बस्ने कुरा हो नि। माया त जहाँ पनि रहन्छ, गाउँ बस्ती वन जङ्गल खेत बारी जहाँ पनि मायाको महिमा मायाको महत्त्व मायाको चर्चा त हुन्छ नि, जहाँ पनि रहन्छ। थियो पक्कै। तपाईँको माया कसरी बस्यो सुन्न मन लाग्यो। माया कसरी बस्छ थाहा पनि हुन्न। माया बिस्तारी, मायाको आकार पनि हुँदैन, फेरि मायाको प्रकार पनि हुँदैन, माया कत्रो छ त्यो पनि थाहा हुँदैन, माया कति लामो छ, माया कस्तो कुन आकारको छ थाहा, माया आफै बस्छ। माया भनेको मान्छेको चेतनाले त्यसलाई समात्ने वस्तु हो। चेतना रहेन भने माया पनि रहँदैन र चेतना अभिवृद्धि हुन्छ अनि माया बस्छ अनि घरबार जम्छ। घरबार जम्ने एउटा माया भयो। माया भनेको फेरि समाजमै माया चाहिन्छ नि। घरबार बस्ने एउटा प्रिय र प्रेयसीको बिचको माया आफ्नो महत्त्व होला, तर समाजमा दाजुभाइ दिदी बहिनी तपाईँ र मेरो पनि माया हो। किनभने तपाईँसँग मेरो स्नेह भएन भने, ममता भएन भने, मानवता भएन भने त्यो त रहेन, संसार सकियो। पनि माया त सबै ठाउँमा छ, तर मायालाई व्याख्या गर्ने, मायालाई परिभाषा गर्ने तरिका मात्रै भन्ने हो। मायाको महत्त्व चाहिँ अत्यन्त। यतिखेर एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ? मलाई त एकदमै मनपर्छ पूर्वै धराना। ए हुन्छ। जन्म त गाउँमै हो, कहाँ हो मरन। मरि गए हाम्रो जीवन खोला बगर, मरि गए हाम्रो जीवन खोला बगर, बाचुन्जेल आज खेल गरौँ मरे के छ र, बाचुन्जेल आज खेल गरौँ मरे के छ र, ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त नेपालमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिरखे लाग्छ नि माया, मिठो वचन बोलिरखे लाग्छ नि माया, ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त नेपालमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन। पुरै सुन्नको लागि चाहिँ तपाईँले युट्युबमा सर्च गरेर सुन्नुपर्ने हुन्छ। मान्छेको जिन्दगी अब होइन, जन्म कहाँ हुन्छ मरण कहाँ हुन्छ होइन। तपाईँ कहाँ जन्मिनु भयो, म कहाँ जन्मेँ, हर मान्छेको ठेगान छैन। अनि यिनै कुराहरू भावना। यो कति सालमा सृजना गर्नुभयो तपाईँले आफ्नै लय शब्द? धेरै पहिला हो। यो लय टुप्पा चाहिँ एउटा मनिष राई भन्नेले, यो पूर्वी धराना भन्ने चाहिँ मनिष राईको हो। शब्दहरू बाँकी सङ्गीत सबै मेरै हो। यो निकै पुरानो गीत हो। कति सालतिर याद छ यहाँलाई? 20-25 वर्ष त भयो होला रेकर्ड गरेको। फेरि रिरेकर्ड पनि गर्नुभयो यसलाई त है? रिरेकर्ड पनि गरेको। अनि हजुरको जन्म कहाँ भयो? मेची अञ्चलको पाँचथर जिल्ला, सुदूरपूर्व सुदूर उत्तर, लगभग झन्डै मेरो चाहिँ सिक्किम दार्जिलिङको बोर्डरमा भएको। इलामदेखि माथि जानुपर्छ, इलामकै पेरिफेरी हो। पाँचथरमा जन्मनुभयो। बालककालमा ह्याकपारे पालम पनि गाउनुभयो होला? बिल्कुल है। अब गाउँमा यिनै मुर्सुङ्गा बिनायहरू, यिनै टुङ यलम्बर बाजाहरू, मादलहरू, बाँसुरीहरू, मुरेलीहरू, हाकपारी पालम, ख्याली, ऋषिया, मुन्दुमका कुराहरू हुन्छ हामीसँग होइन। मुन्दुमी गीतहरू हुन्छ। यिनै कुराहरूबाट चाहिँ गीत सङ्गीतमा
लाग्यो भन्दा पनि गीत सङ्गीतको प्रभावमा परियो। त्यतिकै दिमागमा मानसपटलमा गीत सङ्गीतले छाप पार्यो अनि गीत सङ्गीतमा हेलिन मन लाग्यो, गीत सङ्गीतमा पढिन मन लाग्यो, गीत सङ्गीतमा बामे सर्न मन लाग्यो। बामे सर्दै सर्दै अहिले यहाँ काठमाडौँ आइपुग्यो। अहिले यतिखेर तपाईँसँग फेरि आइपुग्यो। जिन्दगी यस्तै हो। तपाईँ गीतै गाउँछु, अब म कलाकारै बन्छु, रेडियो नेपालमा गएर गीत गाउँछु भनेर कहिले आउनुभयो काठमाडौँ? म जब 5 थरमा जन्म भयो त्यसपछि म झापा झरेँ। झापामा एउटा हाई स्कुल जीवन झापामा बितेको हो। त्यसपछि म कलेज पढ्नको लागि धरान आएँ। रहर त थियो त्यतिखेर रेडियो नेपालमा गीत गाउन, रहर नहुने होइन, आजमा धेरै अगाडिको कुरा हो। त्यसपछि म धरानमा पढ्दा पढ्दै रेडियो नेपालमा गीत गाउने रहर त त्यतिखेर कसको थियो, एउटै मात्रै थियो रेडियो नेपाल होइन। अरू त केही पनि साधन केही पनि थिएन नि त। काठमाडौँ आउनु पर्थ्यो कि धनकुटामा हुन्छ? होइन, काठमाडौँ हो नि। त्यतिखेर कहाँ रेडियो, अरू त धनकुटा त पछिबाट क्षेत्रीय प्रसारण पछिबाट भएको हो नि त। मात्रै विकल्प रेडियो, एफएमहरू केही पनि थिएन। एफएम त हिजो जस्तो लाग्छ मलाई खोलेको। विभिन्न क्षेत्रीय प्रसारणमा नेपालको विभिन्न ठाउँमा पुगेको छु, तर रेडियो मात्रै त्यो। अझै मेरो बाल्यकाल भन्दाखेरि त रेडियो नेपालको पहुँच थिएन मेरो गाउँमा त। अझै उताबाट इन्डियाको चाहिँ फ्रिक्वेन्सी टिप्थ्यो कि। अनि बङ्गाली गीतहरू, अब हामी बङ्गाली गीतहरू हामी नबुझ्ने भए पनि किनभने रेडियोमा बस्ने तिनै थियो। रेडियो अन गर्नु बित्तिकै अब रेडियो पनि सबैमा एभाइलेबल थिएन, सबैको पहुँच हुँदैन थियो। किनभने गाउँमा क्षमता पनि हुनु पऱ्यो नि। रेडियो हुने त क्यापेसिटी पनि हुनु पऱ्यो नि। क्यापेसिटी छैन। अब रेडियो जसले हुने खानेले अथवा त्यो पनि सहरमा पुगेको आउनेले मात्रै रेडियो बोकेर आउने भयो। कति सालको कुरा हो यो? यो त धेरै अगाडिको कुरा हो। यो कुरा गऱ्यो भने दन्ते कथा जस्तो हुन्छ। यो अहिलेको पुस्ताहरूलाई यस्तो पनि थियो होला र भन्ने जस्तो लाग्छ। धेरै अगाडि, अब 40-50 वर्ष अगाडिको कुरा हो यो। अनि त्यतिखेर रेडियो भन्ने पहुँचै थिएन। कहीँ कतै रेडियो पुगेको घरमा चाहिँ, जस्तै रेडियोको समय भनेको 9 बजी होला, 8-9 बजी रातिदेखि बन्द हुने रेडियो थिएन नि त। उसको समय पनि थिएन। अनि उताबाट नजिकबाट बङ्गाली चाहिँ टिप्ने के, अब जस्तै घुमाउँदाखेरि बज्ने त्यही हो, टिप्ने त्यही हो। बङ्गाली भाषा नबुझे पनि हामी चाहिँ त्यो सुन्थ्यौँ। हुन्छ, मैले यो बजाएँ। सुरुमा हामी यसैबाट हुर्किएको मान्छे, म यसलाई फेरि यता राख्छु है त। ए हुन्छ। अरू पनि थुप्रै बाजाहरू बजाउनुहुन्छ होला नि? म बजाउँछु, बाजा धेरै बजाउँछु। बाजाहरू त प्रायः जस्तो धेरै बजाउनु आउँछ मलाई। के बजाउनुहुन्छ? ठ्याक्कै त नभनौँ, प्रायः बजाउँछु। एउटा गीत सुन्नु मन लाग्यो, कुन सुनाउनुहुन्छ त्यतिखेर? भन्ज्याङवारी यारी खोला सुनाउँला। एकदमै। भन्ज्याङवारी यारी खोला, भन्ज्याङ पारी तावासिर अय्यौ, भन्ज्याङवारी तावासिर अय्यौ, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया, गाउँकै पीर अय्यौ, गाउँकै माया, गाउँकै पीर अय्यौ। साउने झरी उर्लेर बाडी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लैलै खेतै पो लाग्यो कि। नुनको भारी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि, लैलै आफन्त बग्यो कि। भन्ज्याङवारी यारी खोला, भन्ज्याङ पारी तावासिर अय्यौ, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया, गाउँकै पीर अय्यौ। दुखियाको कोही छैन दैसैला, ए दुखियाको कोही छैन दैसैला। यति मिठो आवाज छ, एकदमै मिठासले गाउन सक्ने। युवा अवस्थादेखि अहिलेसम्म निरन्तर गाइरहनु भएको छ। कतिवटा गीत रेकर्ड गराउनु भयो अहिलेसम्म?
रेडियो नेपालमा धेरै वर्ष 10-12 वर्ष म्युजिक डाइरेक्टर भएर काम गरेँ। हो त नि। त्यतिखेर एरेन्ज गर्ने, त्यतिखेर कति गाइयो, अरूसँग कति गाइयो त्यो हिसाब किताब छैन, हजारौँ भयो होला गीत। अनि त्यो म्युजिक डिरेक्टर भएर तपाईँ बसिरहँदाखेरि त्यो रेडियो नेपालको अनुभव सुनाइदिनुहोस् न हामीलाई। रेडियो नेपालकै कृष्णबहादुर गन्धर्वज्यू पनि रिटायर लाइफ पछि इन्द्रेणीमै समाहित हुनुभएको छ। त्यो दिनहरू सम्झिदिनुहोस् न कस्तो देख्छु, भेट्छु। हाम्रो कृष्ण कणेल मेरो विद्यार्थी हुन्। त्यतिखेर रेडियो नेपालभन्दा मेरो बाहिर अनामनगरमा मेरो एउटा सङ्गीत इन्स्टिट्युसन थियो। सुम्नीमा सङ्गीत प्रशिक्षण केन्द्र थियो। हाम्रो कृष्ण कणेल भाइ अहिले इन्द्रेणी.com होइन, उहाँको प्रोपाइटर होला, के फाउन्डर थियो, हाम्रो अभिभावक होला। मैले भाइलाई पहिला पनि भनेको थिएँ तपाईँको मतलब प्रतिभा छ, राम्रो हुन्छ भनेको थिएँ। भाइले पनि मलाई सम्झिनुहुन्छ। उहाँहरू हुनुभयो। सङ्गीत सिकाएको विद्यार्थी अहिले इन्द्रेणीमा राम्रो उहाँको गतिविधि हेर्दा खुसी लाग्छ। अहिले कृष्ण गन्धर्व अघि पनि भेट भयो, उहाँहरूसँग हामी टिममा काम गर्थ्यौँ। 10-12 वर्ष काम गरेँ। त्यतिखेर रेडियो नेपालमा एउटै मात्रै थियो चाहिँ रेकर्डिङ गर्ने संस्था। धेरै पछिबाट खोलेको अरू त म्युजिक नेपालहरू खुल्यो, त्यसपछि अरू धेरै खुल्यो। त्यो रत्न रेकर्डिङ संस्थान थियो, त्यसले पनि रेडियो नेपालमै रेकर्ड गर्थ्यो, रेकर्ड हुन्थ्यो। र देशैभरिका कलाकारहरू त्यहाँ आउनुपर्ने होइन। र भोइस टेस्ट स्वर परीक्षा वर्षमा एकचोटि खुल्नुहुन्थ्यो। र स्वर परीक्षा दिनको लागि देशैभरिका कलाकारहरू इच्छा जाहेर गर्ने, रहर बोक्ने कलाकारहरू चाहिँ आफ्नो पेवापातहरू बेचेर गाउँघरमा होइन के छ आफ्नो पहुँच, आफ्नो क्यापेसिटी के छ, त्यही खर्चहरू झोलामा थैलीमा चेपेर आउने चलनहरू थियो। अनि स्वर परीक्षा दिने, अनि स्वर परीक्षा दिँदाखेरि धेरै दिनसम्म स्वर परीक्षाको हामी लिन्थ्यौँ र त्यसको फाइल टेप रेकर्ड हुन्थ्यो। र त्यसपछि म पनि त्यो प्रक्रियाबाट आएको। जब स्वर परीक्षा दिइसकेपछि स्वर परीक्षा उत्तीर्णको त्यो एसएलसी अहिले एसई जस्तै एक्जाम जस्तो हो। त्यो वर्षमा एकचोटि खुलेको स्वर परीक्षामा नाम निस्क्यो भने त्यतिखेर म रेडियो नेपालको कलाकार भएँ, रेडियो नेपालमा म गाउने सक्ने क्यापेसिटीको कलाकार भएँ भन्ने किसिमको त्यो खुसी, त्यो क्षण, त्यो त कल्पना गरिसक्नु छैन। कति सालमा पास गर्नुभयो तपाईँले स्वर परीक्षा? 38 सालतिर होला, धेरै अगाडि त होइन। 35-36 सालदेखि रेडियो नेपाल आउन थालेको हो होइन। पास गर्नुभयो। अनि काम चाहिँ कति सालदेखि कति सालसम्म गर्नुभयो? त्यसपछि म रेडियो नेपालमा धाउन थालेँ, करारमा काम गर्न थालेँ। त्यसपछि 10-12 वर्ष जति मैले काम गरेँ। त्यसपछि मैले छोडिदिएँ, स्थायी थिइनँ म। मलाई त्यसपछि रहर पुग्यो। अनि त्यसपछि बाहिर पनि स्टुडियो थुप्रै खोल्न थाल्यो। अनि बाहिर खोल्न थालेपछि म पनि आफै स्टुडियो खोलेँ। मैले दोभान म्युजिक स्टुडियो भन्ने यहाँ अनामनगरमा खोलेँ। त्यसपछि सबै कलाकारहरूलाई सहयोग गर्ने अवसर पनि प्राप्त भयो। आफूले त्यतिखेर कसेटको जमाना थिएन, त्योभन्दा पहिला त रेडियो नेपालबाट गीत बज्नु नै ठुलो कुरो थियो। हाम्रो पालामा रेडियो नेपालबाट गीत बजेको दिनको खुसी, त्यो क्षण भनिन्थ्यो सबैलाई, आज चाहिँ मेरो गीत बज्छ। नयाँ गीत रेकर्डिङ भइसकेपछि नयाँ गीत बज्ने एउटा मङ्गलबार सोमबार त्यस्तै थियो कि। अनि त्यो गीत बज्ने दिन चाहिँ पक्कै मेरो बज्छ। अब सबै साथीहरूलाई भनिन्थ्यो। भन्दाखेरि खुसीको अनुभूति होइन, सुन्दाखेरि बजेन भने दुःखको अनुभूति, त्यस्तो तितो मिठो याद छ। त्यो रेडियो नेपालमा सबैजना सगोलमा बसेर खाजा खाएको, त्यहाँ भित्र त एकदम सस्तोमा खाजा पनि खुवाउँछन् होइन, क्यान्टिनमा खाजा खाएको दिनहरू। अनि ती सहकर्मी साथीहरू सम्झँदा कसलाई सम्झनुहुन्छ? सहकर्मी साथीहरू अहिले धेरै साथीहरू बितिसक्नुभयो, विभिन्न कारणले बित्नुभयो। उमेरकै कारणले त बित्यो भन्दिनँ म, उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु। हामी राम थापा ती राम्रा सङ्गीतकार हुनुहुन्थ्यो। कमल परियार पनि उहाँ त्यति राम्रो चेलो वादक, एरेन्जर, भैरनिस हो, उहाँ बित्नुभयो। हामी चौतारी कार्यक्रम चलाउँथ्यौँ, युक्त गुरुङ बित्नुभयो। थुप्रै आइसिङ लामा, रामबहादुर जिम्बा, हाम्रो सुन्दर श्रेष्ठहरू त पहिला नै अलिक बित्नु भएको हो। सुन्दर श्रेष्ठ नाम सुन्नुभएको छ? एकदमै। रेशम फिरेरी धेरै राम्रो गायक हुनुहुन्थ्यो होइन, उहाँहरू धेरै बित्नुभयो। थुप्रै अब द्वारिकालाल जोशी गीत पनि थाहा छ तपाईँलाई? माइती घर तिम्रो होइन, हामी त्यो टिममा थियौँ हामी। अब नाति दाईहरू, नाति काजी दाईहरू बितेर जानुभयो, तारा देवी दिदीहरू बितेर जानुभयो। शिवशङ्कर पनि पछि उहाँ आउनुभएको थियो।
रेडियो नेपालमा आउनुभयो। उहाँ रत्न रेडियो संस्थानमा हुनुहुन्थ्यो। थुप्रै कलाकारहरूसँग हामी काम गऱ्यौँ। त्यतिखेर क्यान्टिनको कुरो गर्नुभयो। क्यान्टिनमा हामी त्यतिखेर त यस्तो थियो, नेपालका बडे कलाकारहरू रेडियो नेपालमा आउने। अनि त्यो रेडियो नेपालको बाहिर यस्तो एउटा पोखरी जस्तो थियो, तर पानी चाहिँ थिएन। पोखरी जस्तो थियो, पहिला पोखरी भएकै हो तर सुकेको। त्यहाँ वरिपरि बस्ने अनि बडे ठुल्ठुला कलाकार हेर्नको लागि पनि बाहिरको मान्छेहरू। त्यतिखेर 1 बजी सिंहदरबार गेट खुल्थ्यो। अनि त्यसपछि ताँती लगाएर आउने, अनि रेडियो नेपालमा आउने, घुम्ने, अनि रेडियो नेपाल भित्री प्रसारण कक्षहरू घुम्ने। धेरै जस्तो त अझ कलाकारहरू, सङ्गीतकारहरू हेर्न, भेट्न, देख्न, बोल्नको त धेरै परको कुरो हो, देख्नेको लागि पनि आउने बाहिर कलाकारहरू। र त्यो क्षणहरू हुन्थ्यो। अब हामी रेकर्डिङमा पनि अहिलेको जस्तो सुविधा थिएन। अहिले यस्तो सुविधा भनेको चाहिँ तपाईँको अहिलेको सुविधा भनेको के छ भने अहिले ट्र्याक सिस्टमहरू छ। त्यो त एउटा अर्केस्ट्रा वरिपरि एउटा ठुलो हलमा वरिपरि 15-20 जना म्युजिसियन वरिपरि बस्ने। अनि बस्दाखेरि एउटा गीत बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्नुपर्ने। अनि एउटाले गीत बिगार्यो इनकेस, अथवा गीत अथवा म्युजिसियनले बिगार्यो भने फेरि सुरुदेखि नै पुनः रेकर्ड सुरु हुने। अहिले यस्तो कहाँ सुविधा थियो र बिहानदेखि बेलुकासम्म अफिस आवरमा त्यो रेकर्ड हुन्थ्यो। त्यो क्षणहरू त्यसले चाहिँ अलिकति त्यसले चाहिँ सबैसँग गीतकार, सङ्गीतकार, म्युजिसियनसँग सामिप्यता चाहिँ गराएको थियो। अहिले त अब कसैसँग भेट हुँदैन, चिन्ने हुँदैन। मेरो गीतमा चाहिँ कसले मादल बजायो, कसले ढोलक बजायो, कसले तबला बजायो, कसले बाँसुरी बजायो, त्यो कसैलाई थाहा हुन्न होइन। चट्ट जान्छन्, गायिका अगाडि बढ्छन् होइन, वाद्यवादकहरूलाई पछाडि नै पारिएको छ है। त्यस्तो छ, चिन्दैन, कसैले चिन्दैन। त्यो याद के अझै रेडियो नेपालमा त्यो चन्द्र शमशेरको बिजुली बत्तीको पुल अझै पनि छ। त्यो चन्द्र शमशेरले बनाएकै हो त्यो सिंहदरबार होइन, चन्द्र शमशेरको। र रेडियो नेपालको क्यान्टिनको कुरो गर्नुभयो, अहिले त भत्किसकेको छैन अहिले। त्यो क्यान्टिनमा चाहिँ चन्द्र शमशेरको मैले सुनेको घोडा बान्ने तबेला थियो अरे। पछिबाट चाहिँ त्यो क्यान्टिनको रूपमा परिगयो। त्यो चन्द्र शमशेरको पालामा बनेको चाहिँ त्यो पूर्वाधारहरू अहिले पनि भेटिन्छ, देखिन्छ। अहिले त कति हट्यो होला, जीर्ण पनि भयो होला, हट्यो होला। हामी पुरानो गफ गरिरहेका छौँ। कतिलाई त कथा सुनाए जस्तै लागिरह पनि होला, के कुरा गरेर शर्मिलाले भन्ने पनि होला। तर उहाँहरूको अनुभव जस्ता त्यस्तै हामीले सुनाउन जरुरी छ, र त हामीले पुराना कुराहरू थाहा पाउँछौँ। यतिखेर भने अर्को एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ? अब अहिले लो फ्लेभरको गीतहरू सुनाउनु। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, गर्दैले कपेर एनी हजुरा, गर्दैले कपेर एनी हजुरा, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुरा, लाउ माया हाँसेर एनी हजुरा। निकै मिठो सुनाउनु भयो। कतिजना दाजुभाइ दिदीबहिनी हो हजुरको? मेरो 4 भाइ दाजुभाइ हो, म जेठा हो। जेठो छोरो गीत सङ्गीतमा लाग्यो। अनि बुवा आमाले कस्तो प्रतिक्रिया दिनुभयो? छोरो लाउरे भयो हुने, कमाइदिए हुने भन्नुभयो कि ओहो मेरो छोरो त गायक हुने भयो भन्नुभयो कि के भन्नुभयो? त्यस्तो त रहेन। बुवा आमा बितिसक्नुभयो, अहिले हुनुहुन्न। बुवा आमाको सायद लाउरे बनाउने रहर पनि थियो होला, तर म चाहिँ अब सुरुदेखि नै पढाइमा लागेँ। पढाइमा लागिसकेपछि पढाइ सँगसँगै मेरो चाहिँ स्कुले जीवनदेखि नै मेरो गीत सङ्गीतलाई समातेँ। अनि लाहोर जाने रहर पनि मलाई भएन, लाहोर जाने इच्छा पनि मलाई कता पलाएन भनौँ न। कला संस्कृति संरक्षण त्यतातिर भयो। त्यसो भएको कारणले पनि म यहाँ आइपुगेको छु। प्रतिक्रिया त बाबुआमाको राम्रै रह्यो, फ्यामिलीको परिवारको सद्भाव रहेकै हो। एउटै गीत आमाले, मेरो आमा जीवित भइन्जेलसम्म एउटा गीत मैले गाएको गीत आमालाई मन परेन। के मन परेन भने त्यो गीत चाहिँ एउटा गीत छ, अरू नै तरे तमरे तरे समुद्र तर्नै छ, आमाको कोखमा बासमती लिए कहाँ गई मर्नु छ भन्ने छ। र आमाले त्यो गीत सुन्नुभयो। आमाले गीत सुनेपछि चाहिँ म हुँदाहुँदै आमाको कोखमा बासमती लिए। अनि अर्को चाहिँ त्यसको अन्तरा चाहिँ, जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन,
टुहुरोको दिन फिर्छ भनौँ भावीले नै लेखेको छैन भन्ने शब्द थियो। त्यो छ अहिले पनि। अनि त्यो गीत चाहिँ मन पराउनु भएन आमाले। म छँदै म छाँदै भएन। तर त्यो एउटा सबैको प्रतिनिधित्व गीत थियो, साहित्य थियो त्यो। आमाले बुझिदिनु भएन र म हुँदै आमा छोराले यस्तो गीत गाए भन्ने मात्रै हो, अरू त। एक टुक्रा सुन्न चाहन्छौँ हामी। अरू नै तारे तम्मरै तारे हो, समुद्र तर्नै छ, आमाको कोखमा बस मात्रै लिए, कहाँ गई मर्नु छ हो। अरू नै तारे तम्मरै तारे, जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन, जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन, टुहुरोको दिन फिर्छ भनौ भावीले नै लेखेको छैन, टुहुरोको दिन फिर्छ भनौ भावीले नै लेखेको छैन। अरू नै तारे तम्मरै तारे। हाम्रो माझमा आज रचनाकार, सङ्गीतकार, चलचित्रको निर्माता हुनुहुन्छ जितेन राई। निकै रमाइलो गफका पुरानो कुराकानी भइरहेको छ। उहाँले आफ्नो वाद्ययन्त्रलाई पनि साथैमा ल्याउनु भएको छ। निकै खुसी लागेको छ, अचम्मै पनि लाग्छ त्यो दिनको कुराहरू सुन्दा। ओहो त्यस्तो पनि थियो र जस्तो नि लाग्छ। हिजो रेडियोमा गीत बज्ने समय, अनि रिलवाला क्यासेटको समय, सिडीको समय, सबैको समय पार गर्दै गर्दै अहिले मोबाइलमै संसार भेटिने सम्मको सिस्टम उहाँले बिहोर्नु भएको छ। अहिले त गीत सङ्गीत एकदमै लामो 16-17 मिनटको गीतबाट घट्दै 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 15 सेकेन्डमा टिकटकमा पुगेको छ। यो विषयमा तपाईँको धारणा के छ? यो समयले अथवा समय सँगसँगै प्रविधिको विकासको परिणाम होला, म त्यही भन्छु। अरू त मैले यसमा कमेन्ट गरेर म जस्तै निम्छोरो मान्छेले के हुन्छ र, होइन? संसार तपाईँले भनिसक्नुभयो, एउटा औँलामा औँलाको टुप्पोमा संसार गुगल सर्च गऱ्यो भने भेटिने युग हो। तर अब यति हुँदा यसलाई समय सँगसँगै निर्माण भएको प्रविधिको एउटा परिणाम हो, त्यसको उपज हो भन्छु। तर त्यो सँगसँगै हामी बकिएर सबै आफ्ना जीवन, आफ्ना सभ्यता, आफ्नो समाज, आफ्नो देश, आफ्नो जीवनका सबै अवयवहरू बिर्सिने हो भने चाहिँ बेठिक हुन्छ। तर समयसँग उत्पादन भएको वस्तुहरूलाई ग्रहण गर्ने, त्यो समयसँग उत्पादन भएको वस्तुसँग सहयात्रा गर्ने, सहकार्य गर्ने क्रम हो। अब हिजोको युगको कुरा गर्ने भने अहिले तपाईँले भन्नुभयो, हिजो रेडियो नेपाल, रेडियोबाट मात्रै गीत बज्थ्यो, पछिबाट कसेटको जमाना आयो। कसेटको जमाना पनि मैले 1 रुपियाँ एउटा कसेट बिक्री भए बापत रोयल्टी, मैले 1 रुपियाँ रोयल्टी खाएको म्युजिक नेपालमा त्यो इतिहासै छ। त्यो पछिबाट धेरै बढेर कति भयो, होइन? त्यसपछि कसेट सकियो, यसको जमानै सिद्धियो। अनि सिडी केही जमाना आयो, सिडी पनि सक्यो, त्यसपछि भिसिडी के जमाना आयो। अहिले त हुँदा हुँदा मोबाइलमा नेट हुने बित्तिकै निःशुल्क आउँछ, युट्युबमा आउँछ। यो समय सँगसँगै चाहिँ नि विकास भएको प्रविधिको उपज नै हो भन्छु। यसमा खासै मेरो फरक मत त छैन। तर हामी समयले दिएको चिजहरूलाई हामीले आफ्नोपनमा, आफ्नो जीवन सभ्यतासँग, खालि हामी नेपाली सङ्गीत भन्दैछौँ नि, हामी नेपाली गीत सङ्गीतको कुरा गर्छौँ नि, यो कुरा आउँछ जहाँ पनि आउँछ कि हामी केलाई नेपाली गीत भन्दैछौँ, केलाई हामी नेपाली सङ्गीत भन्दैछौँ। कति कुराहरू चाहिँ हामी नेपाली गीत सङ्गीत भन्छौँ त त्यो सङ्गीत नेपाली जस्तो छैन, कपी पेस्ट जस्तो छ। भारतीय कपी पेस्ट जस्तो छ त नेपालको पश्चिमा मुलुकको कपी पेस्ट जस्तो सङ्गीत छ भने त्यसलाई हामी नेपाली सङ्गीत भनेर हामी बुरुक बुरुक उफ्रिँदैछौँ कि? तर हाम्रो वस्तुस्थिति के हो? नेपाली समाजलाई प्रतिनिधित्व केले गर्छ, नेपाली समाज भनेर विश्वमा देखाउँदाखेरि कसरी देखिन्छ भन्ने कुरो चाहिँ अबको स्रष्टाहरूले सोच्नुपर्छ कि जस्तो लाग्छ। बाइक त्यति हो। पूर्वी बच्छ ढोल च्याम्रुङ
पश्चिम बच्छ हुड्केली होइन जुनसुकै ठाउँमा गए पनि हामीले हाम्रो संस्कार र संस्कृतिलाई बचाउनु पर्यो हामी हाकपारे पालममा पनि नाच्नु पर्यो सोरठी कौडा टप्पा झ्याउरे होइन खैजडी झ्याम्रे सबैमा नाच्नु पर्यो अनि सबैमा रमाउनु पर्यो यसैलाई हामी संस्कृति मान्नु पर्यो र विश्वव्यापी गर्नु पर्यो भन्ने हजुरको कुरा हो यतिखेर भने पूर्वी बच्छ ढोल च्याम्रुङ सुन्न मन यो गीतमा अलिकति अब श्रोताहरूलाई दर्शकहरूलाई ढोल पूर्व बच्छ ढोल च्याब्रुङ ढोल भनेको ठुलो बाजा हो च्याब्रुङ भनेको पनि ठुलै बाजा यसरी बजाइने च्याब्रुङ बाजा हो राई लिम्बूहरूको बिचमा बज्छ अब हुड्केली भन्ने त तपाईँलाई थाहा छ होला पश्चिमतिर सुदूरपश्चिमतिर गरिन्छ र यो दमाभन्दा सानो हुन्छ टेम्कुभन्दा ठुलो हुन्छ त्यो हुड्केली हुन्छ त्यसलाई होइन र त्यसको बिचमा पूर्वको ढोल च्याब्रुङ र पश्चिमको हुड्केलीको फ्युजन गरेर नेपालको सबै क्षेत्रलाई समेटेको छु मैले यो गीतमा तर सबै त पुरा सुनाउँदिनँ म एक टुक्रा पूर्व बच्छ ढोल च्याब्रुङ पश्चिम हुड्केली पूर्व बच्छ ढोल च्याब्रुङ पश्चिम हुड्केली पेङदोर जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली पेङदोर जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली उठौँ समाज बनाउन संस्कृतिले देशै सजाउन संस्कृतिले देशै सजाउन हिमालतिर बख्खु लाउँदा तराई धोती सुरुवाल हिमालतिर बख्खु लाउँदा तराई धोती सुरुवाल त्यसैभित्र बनाउनु छ अब नयाँ नेपाल त्यसैभित्र बनाउनु छ अब नयाँ नेपाल धिमे बज्दा कति राम्रो आकु पटासी धिमे बज्दा कति राम्रो आकु पटासी नेपालको पहिचान हो बहुल संस्कृति नेपालको पहिचान हो बहुल संस्कृति उठौँ देश बनाउन नमिलेको रीति मिलाउन नमिलेको रीति मिलाउन कलाकार भनेको परिवर्तनको संवाहक हो जसले टुलटुलका घर घरका कथा व्यथादेखि लिएर रमरौस खुसियालीका कुराहरूसम्म जन्मदेखि मृत्युसम्मका कुरा चाहिँ कलाकारले बोल्ने गर्छन् गीत सङ्गीत मार्फत त्यसैले त कलाकारको लागि छुट्टै व्यवस्थापन हुनुपर्छ भनेर कलाकारहरू लागिरहनु भएको छ तर राज्य सरकारको तर्फबाट खासै कलाकारको लागि उचित व्यवस्थापन छैन भन्ने पनि गुनासो छ है हामी त्यसैले सरकारको ढोका पनि घचघचाउन चाहन्छौँ कलाकारलाई गहना होइन एउटा पहिचान दिनु पर्यो अङ्ग दिनु पर्यो भनेर कलाकारले गर्नुभएको मागलाई पनि हामी जायज मागको रूपमा लिइरहेका छौँ यस्ता थुप्रै गीत सङ्गीत छन् हामी यतिखेर जितेन राईज्यूसँग रहिरहेका छौँ अग्रज व्यक्तित्व जो वरिष्ठ कलाकार हुनुहुन्छ वरिष्ठ रचनाकार सङ्गीतकार चलचित्र निर्माता हुनुहुन्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ चलचित्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो म सांस्कृतिक क्रान्तिको एउटा अगुवा हो सांस्कृतिक क्रान्ति भनेको फेरि ढुङ्गा हान्नु मान्छे कुट्नु लट्ठी बजार्नु होइन सांस्कृतिक क्रान्ति भनेको संस्कृतिमा भएका विचलनहरूलाई चलनमा ल्याउने हो संस्कृतिमा भएका नराम्रा पक्षहरूलाई नराम्रा कामहरूलाई त्यसलाई हामीले खारेज गर्ने हो नयाँ नयाँ चिजहरूलाई नयाँ नयाँ चिन्तनहरूलाई गोडमेल गर्ने हो नयाँ वस्तुहरूलाई नयाँ सोचहरूको विकास गर्ने हो सांस्कृतिक क्रान्ति र त्यो सांस्कृतिक क्रान्तिको म एडभोकेसी गर्दै हिँड्दा तपाईँले भनिहाल्नुभयो अघि म कलाकार त हो तर म कस्तो खालको कलाकार हो भनेर म आफूलाई एउटा कसीमा उभ्याउने प्रयत्न पनि गर्छु कुनै कुनै बेला त्यसो भने मलाई कलाकार गहना हो भन्नुभन्दा पनि मलाई राज्यको अङ्ग हो भन्यो भने मेरो सुरुदेखिको म धेरै 52 सालकोदेखि त म यो आन्दोलनमा छु म राज्यको गहना होइन हामी अङ्ग हो जस्तै व्यवस्थापिका न्यायपालिका कार्यपालिका पत्रकारिता कलाकारिता भनेर म आन्दोलन गरिरहेको छु हर ठाउँमा बोलिरहेको छु किनभने गहना भनेको त जस्तै
तपाईँले सुन्दर हाम्रो यो एउटा फर्मल कार्यक्रममा देखिनु भएको छ, त्यो सही कुरा हो। तर कुनै कुनै बेला गहना चाहिँ कस्तो हुन्छ भने विवाहमा भोज भतेरमा जाने लगाउने अनि त्यसपछि आवश्यक परेमा थन्काइ राखिदिने, त्यस्तो होइन। हामी जहिले पनि देशको पक्षमा, समाजको पक्षमा, विगतको पक्षमा, वर्तमानको अवस्थामा र भविष्यसम्मको कुराहरू नेपालमा आफ्नो देशमा भएका विकृति विसङ्गतिको पक्षमा पनि हामी देखाउने, हाम्रा गीत सङ्गीतले त्यसलाई इङ्गित गरोस्। गीत सङ्गीतबाट त्यस्ता कुराहरूलाई पनि हामीले गीत सङ्गीतको माध्यमबाट सचेतना फैलाउने काम गर्ने भएको हुनाले कलाकारहरू गहना होइन अङ्ग हो भन्ने आन्दोलनमा छु म। त्यसले गर्दा यो चलचित्र क्षेत्रमा कसरी लागेँ भन्दाखेरि यो मेरो आन्दोलनको आउँदै आउँदाखेरि म त गीत सङ्गीत गाउने, गीत लेख्ने, सङ्गीत गर्ने, गीत एरेन्ज गर्ने, बाजा बजाउने मात्रै होइन रहेछु। किनभने चलचित्रबाट पनि नेपाली समाजमा भएका अनगिन्ती संस्कृतिका पाटाहरूलाई, नेपाली समाजका अनगिन्ती विकृति र विसङ्गतिहरूलाई आम पिपुलमा, आम दर्शक सामु विश्वव्यापीकरण गर्न सकिँदो रहेछ। एक समाजले अर्को समाजलाई देखाउन सकिने रहेछ, चेतनाको कुराहरू फैलाउन सकिने रहेछ भनेर मैले जब अलिकति चलचित्र के हो त डिरेक्सन, के हो त स्क्रिप्ट राइटिङ, के हो त एडिटिङ भनेर मैले पढेँ। त्यसपछि मैले बुझेँ, त्यसपछि एउटा चलचित्र पनि बनाइहालौँ भनेर मैले किराँती मिथकमै नेपाली कथानक चलचित्र 2 घण्टा 6 मिनटको बिनायो भन्ने चलचित्र निर्माण गरेको छु। म्युजिकल डकुमेन्ट्रीहरू त मेरो थुप्रै छ। त्यस क्रममा चाहिँ म प्रवेश गरेको हो नेपाली चलचित्र बिनायो। युट्युबमा सर्च गर्नुभयो भने भेटिन्छ। त्यो चाहिँ हिस्टोरिकल, यो अहिले कमर्सियल भन्दा पनि अलिक हिस्टोरिकल कथानक चलचित्र हो। हामी युट्युबमा पनि यो चलचित्र हेर्नको लागि आग्रह गर्छौँ। तपाईँहरूलाई व्यस्त समयको बावजुद पनि समय दिनुभयो। निकै गफगाफ गर्ने रहर थियो। रहर हुँदै पनि हामी अन्त्यमा आइसकेका छौँ। नयाँ प्रतिभालाई तपाईँको सल्लाह सुझाव के छ? मेरो त्यस्तो सल्लाह सुझाव खास केही छैन। मैले अर्थी उपदेशको कुरा गरेँ भने मलाई त्यति राम्रो मान्नुहुन्न, समाज त्यस्तै हो नि, होइन? बरु नयाँ प्रतिभाहरूलाई शुभकामना दिन्छु। राम्रो गर्नुहोस्। आफ्नो समाज, आफ्नो देश को प्रतिनिधित्व गर्ने हामी जस्तो कलाकार मात्रै हो। किनभने राजनीतिले पनि हाम्रो देशलाई चिनाउन सक्दैन रहेछ। संस्कृति भनेको चाहिँ यो लाखौँ वर्ष रहिरहने चिज हो। यो धरती रहिन्जेलसम्म, यो समाज रहिन्जेलसम्म हाम्रो संस्कृतिले संसारमा चिनाउन सक्ने पाइला अगाडि बढाउनुहोस्। नयाँ प्रतिभाहरूले, नयाँ स्रष्टाहरूले हाम्रो के हो, पराय के हो चिन्नुहोस्। आफ्नो घरको छानो उधारेर अरूकोमा बास नबस्नुहोस्। आफ्नो खेतबारी बाँझो राखेर अरूको हलीगुठाला नबस्नुहोस्, होइन? आफ्नो सिकुवा, आफ्नो घरको छोटा नबढाएर अरूको गार्डन सफा नगर्नुहोस्। आफ्नो चाहिँ पहिला आँगन बढारौँ, अनि आफ्नो सिकुवा बढारौँ, अनि अरूको गार्डन फोहोर देखिन्छ भने पनि त्यो भन्न मिल्छ होला। हामी स्रष्टाहरू त्यतिकै लहैलहेको भएर नकुदौँ, यति मेरो आग्रह। र तपाईँ मार्फत बरु म चाहिँ अब जितेन्द्र राईले चाहिँ नेपाली समाजको लागि के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने कुरा चाहिँ बरु सल्लाह सुझावको अपेक्षा गर्दछु शर्मिला बहिनी मार्फत, अथवा यो इन्द्रेणी समाज मार्फत मलाई केही सल्लाह सुझाव पाएँ भने चाहिँ म हार्दिक आभारी हुने थिएँ। यति हो मेरो भन्नु। फलेको वृक्ष ननुहेको कहाँ छ र हजुर? हेर्नुहोस् त, उहाँले अझै उल्टै आफैलाई सल्लाह सुझाव मागिरहनु भएको छ। यहाँको आशीर्वाद सधैँभरि इन्द्रेणीलाई प्राप्त होस्, हामी यही कामना गर्छौँ। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजलाई छुट्न चाहन्छु। तपाईँ लगायत सम्पूर्ण हाम्रो प्राविधिक मित्रहरूलाई पनि धन्यवाद। लाखौँ करोडौँ जनसमुदायमा मेरो भनाइ पुर्याउने अवसर दिनुभयो, यसको लागि बहिनीको व्यक्तिगत रूपमा प्रगति र इन्द्रेणी समाजलाई हार्दिक बधाई। हस्, धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आजको बसाइ पक्कै पनि तपाईँलाई ज्ञानवर्धक भयो, हामीले यही बुझेका छौँ। तपाईँले नयाँ प्रतिभा कोही आउँदै हुनुहुन्छ भने पनि उहाँकोबाट धेरै कुरा सिक्नुभयो है। सङ्घर्षका कुरा, जीवनका कुरा, जगतका कुरा है,
त्यो दिनका कुरा आजका दिनका कुरा कति फरक छन् ती कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। विज्ञान र प्रविधिलाई सही तरिकामा प्रयोग गर्न सकियो भने अझ धेरै राम्रो हुन्छ भन्ने उहाँको यो भनाइ एकदमै मन परेको छ मलाई पनि। उहाँको धेरै गीतहरू छन्, हजारौँ गीतहरू छन्, ती हजारौँ गीतहरू सबै सुन्नलाई समय भएन हामीसँग। तपाईँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ उहाँको बारेमा बुझ्नको लागि। आज व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। रचनाकार, सङ्गीतकार, चलचित्र निर्माता, एक प्रकारको एकदमै मिठो आवाज भएको हाम्रो चाहिँ नि सर्जक, वरिष्ठ सर्जक, गायक, उहाँलाई धेरै धेरै धन्यवाद जितेन राईज्यू। व्यस्त समयको बावजुद हामीलाई समय दिनुभएको छ। देशको यो विषम परिस्थितिमा पनि धन्यवाद दिन चाहन्छौँ। क्यामेरामा साथ दिने अमित कणेललाई धेरै धेरै धन्यवाद। सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै आगामी बसाइमा फेरि कसको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट चाहँदै आजको बसाइबाट शर्मिला श्रेष्ठ ओजेल पनि जान्छु। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।